ल ल हाम्रो गरे के हुँदैन भन्ने अभियानमा हातेमालो गर्न हाम्रो यस हरियाली नगर टोल विकास संस्थामा वासस्थान गर्ने हरि पर्साई र बिमला पर्साई का सपरिवारले आज हामीलाई यो अभियान अन्तर्गत सघाउँदै ल ल आयो सर चिप्लेटी खेल्ने कार्यक्रम है ल प्रदान भएको छ। उहाँको परिवारलाई मुरी धन्यवाद सहित एकदमै हामी खुसियाली मनाइरहेका छौँ र यो खुसियालीमा हरि पर्साईलाई पनि आफ्ना केही शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। होइन सबैले सहयोग गर्न पर्यो, सबैको पारक हो, सबैले सहयोग गरेर हातेमालो गर्दै गरियो भने यहाँ पक्कै राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ। कति खुसी लाग्यो खुसी छु म, धेरै खुसी छु म। मैले यो गर्न पाएकोमा धेरै खुसी, साथीहरूले सहयोग गरेर यत्रोसम्म ल्याउनु भयो, त्यसले गर्दा म धेरै खुसी छु। आज यस चिप्लेटीलाई तलबाट माथिसम्म ल्याई यसलाई खडा गर्दै यो चाहिँ उसम्म ल्याइ पुर्याउन सम्पूर्ण साथीभाइहरूको इष्टमित्रहरूको सहयोग साथसाथै हाम्रै यस वडाका कार्यपालिकाका सदस्य एवं वडा सदस्य जनक रावलजी समेत हाम्रो यो अभियानमा सरेको हुनुहुन्छ। उहाँ पनि अहिले चिप्लेटी गर्दै हुनुहुन्छ, चिप्लेटी मार्दै हुनुहुन्छ। योमा हर्ष उल्लाससहित सम्पूर्ण यो पार्क प्रेमी अथवा सम्पूर्ण जनप्रेमीहरू यहाँ आउनु चिप्लेटी गर्नु आनन्द लिनुहुनेछ, भन्ने आशा राखेको छौँ। र यसमा केही शब्द, 2 शब्द राखिदिनु हुन यस वडा सदस्य, बर्दाघाट वडा नम्बर 4 का वडा सदस्य एवं कार्यपालिकाका सदस्य जनक रावलजीलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद दाइ। यो गरे के हुँदैन अभियानकर्ताज्यूहरूले जुन यो एउटा बन्जर डाँडोलाई रमणीय र आन्तरिक पर्यटन भित्राउने गरेर यो श्रम गरेर यहाँ हेर्न लायक, देख्न लायक बनाउनु भएको छ। र यो केही यस्ता बाल उद्यानका साधनहरू पनि सहयोग मार्फत भित्राइरहनु भएको छ। सहयोग गर्ने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, श्रमदाताहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम अझै ऊर्जाका साथ तपाईँहरूले गर्दै जानुहोला, शुभकामना।